जयमसी आज 20 जुलाई 2022 तदनुसार 4 साउन 2079 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ क्षमा दिने असल दिन। आज हामी परमेश्वरको वचन पहिलो योहन्ना 2:7-14 पाठ गर्नेछौँ। प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन तर त्यही पुरानो आज्ञा लेखिरहेछु जो सुरुदेखि तिमीहरूसँग थियो। यो पुरानो आज्ञा तिमीहरूले सुनेकै वचन हो, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु जो उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ, र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। आमेन। पहिलो योहन्ना 2:9-10 लेखिका यहाँ जोड दिनुहुन्छ। जसले आफूमा ज्योति छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म जवान उमेरमा हुँदा मैले एक युवकलाई भेटेँ जो पछि मेरो श्रीमान हुनुभयो। दुःखलाग्दो कुरा, म र मेरी सासूबीचको सम्बन्ध चाहिँ त्यति राम्रो हुन सकेन र उहाँको वचन र कार्यद्वारा म धेरै नै तनावमा हुन्थेँ। यस्तो वातावरणले हाम्रो वैवाहिक सम्बन्ध पनि नराम्ररी प्रभाव पर्यो, जसको फलस्वरूप म र मेरो श्रीमान छुट्टिएर बस्यौँ। यो घटनाले मेरो हृदयमा ठुलो घात पुर्यायो। तर केही समयपछि म र मेरो श्रीमान हामी दुवै पुनः मिलापमा आयौँ। समयसँगै गरिएको प्रार्थनाले मेरो विश्वासलाई अझ बलियो बनाउँदै लग्यो र मेरो जीवनमा रहेको प्रभुको योजनालाई बुझ्न पनि सहायता गर्यो। प्रार्थना नै म र मेरी सासूबीचको सम्बन्धमा परिवर्तन ल्याउने माध्यम बन्यो। अहिले उहाँ स्वास्थ्यको हिसाबले कमजोर हुनुको साथै मानसिक रूपमा पनि निर्बल हुनुहुन्छ। यसकारण मेरो प्रभुसँगको समय बिताउने समयमा उहाँको निम्ति कृपा र क्षमाको प्रार्थना प्रभुसँग गर्छु। जब म यस्तो गर्छु तब म पवित्र आत्माको उपस्थिति अनुभव गर्छु। यसरी मैले मेरो सासूको निम्ति प्रार्थना गर्दा आफू स्वतन्त्र भएको महसुस गर्नुका साथै प्रभुले मलाई अनौठो किसिमले शान्तिले भरेको अनुभव पनि गर्छु, किनकि ममा अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। 1 योहन्ना 2:8 क्षमा दिने कुराको दिन असल दिन हो। हरेक दिन प्रभुको प्रेम र करुणामा जिउने असल अवसरको दिन हो। आमेन। आजको विचार, परमेश्वरले मलाई क्षमा गर्नुभएको हुनाले म पनि अरूलाई क्षमा गर्छु। प्रार्थना। अनुग्रहका परमेश्वर, हामीले प्रार्थना गर्दा हाम्रा हृदय र विचार खुला राख्न सहायता गर्नुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यी वचनअनुसार जिउन हामीलाई विश्वास र साहस प्रदान गर्नुहोस्। यीशुको नाउँमा आमेन। आजको लेखिका लुज एन्गेला गलेनो एम भ्याली डेल कोलम्बिया। आजको प्रार्थनाको विषय, द्वन्द्व भएका परिवारहरूको निम्ति।